खाने में कितना नाक में पोली डाल दो क्या से निकालियो त सरको त आबे अनि मैं सरको त ल भाइ तिमी दे हेलो नमस्ते गाइस वेलकम टु माई YouTube च्यानल बोल्नु न बुढी सो आज चाहिँ हामी सँगै बसेर च्यालेन्ज गर्न आँटेको के च्यालेन्ज भन्दाले चाहिँ त्यस्तो खासै केही पनि च्यालेन्ज छैन सो त्यही हो चपस्टिक उसलाई पनि चलाउन आउँदैन मलाई पनि खासै चलाउन आउँदैन नि त सो अनि त्यही भएर कसले छिटो खाने यो चपस्टिकले भनेर त्यही च्यालेन्ज गरेको यहाँ पसिना आइसक्यो ओ भाई मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक अनि सो है अनि जसले हारो भने चाहिँ के गर्ने हारो भने चाहिँ बडी खाना बनाउने खाना बनाउने रे है सो अनि हानेर चाहिँ त्यही गर्ने हो अनि हेरौँ लेट्स चाहिँ है सो अनि हामीसँग चाहिँ के छ भने सो यो चाहिँ है 3x बुलडग हो है स्पाइसी अनि र यो हाम्रो यो प्राउन अनि यो ससेज अनि फ्राई गरेको अन्डा अनि यो हाफ बोइल अन्डा अनि यहाँ साइडमा त्यही हो सलाद भयो अनि साइडमा हाम्रो यो चिसो छ अनि मेरो पनि त्यही हो सेम हो बुलडग त्यही हो 3x स्पाइसी अनि ल अब हामी चाहिँ के भन्नु छ तपाईलाई सो हामी खाएर देखाउँछौँ हजुरहरु चाहिँ इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर हामी चाहिँ स्टार्ट गर्यौँ है हामीलाई मजाले चपस्टिक त चलाउन आउँदैन त्यही पनि स्टार्ट गरे लचिस मेरो चाहिँ एकदम ठुलो छ वाउ मैले त कहिले चलाएको छैन ट्राई गर्नु त्यही त नि हामीले कहिले चलाएको छैन त्यही त च्यालेन्ज हो त जे चिज आउँदैन नि त्यही च्यालेन्ज हो के भन्छ हैन आफूले त चलाएको होला नि मलाई पनि त्यस्तो खासै त आउँदैन एकदम स्पाइसी छ 3x ओ माय गॉड ओ भाई मारो मुझे मलाई नै आयो आयो रे आयो हाँस उठाउनुहुन्छ पसिना बिस्तारै खाऊ न बडो च्यालेन्ज हो मलाई भात सब्जी पकाउनु मन छैन क्या मलाई धेरै हाल्दैन च्यालेन्ज हाउ यहाँ धेरै छ नि नो ब्रो बराबर छ फर्स्टचोटि खाएको मैले तर मलाई हल्का हल्का आएछ है तिनीहरूले हाल्ने खाँदा हुन्छ यो मात्र उयोले खाने कि
ट्यालेन्ट मान्छे जसले खाने हुन्छ नि जसलाई चाहिँ मजा लाउँदैन स्पिड 3x नि त म त खाँदैन नखाएर सुख पसिना आएछ तपाईँलाई मैले हार माने Oh my god. के हालेर यस्तो बनाएको है खाइरहनु बडा नर्मल हो आमामा कस्तो पसिना आएको यत्रो रेसिपी आउने छ यसरी चेप्ने कि खै अर्को अन्डा खाइसक्यो हाउ फास्ट मम्मी पिरो भयो यस्तो नि बनाउँछ टुयास दिइरहेछ पुरा लास्ट पिरियड रहेछ म त कहिले खाँदैन आमामा पसिना आयो मेरो त पुस्नु आमामा टाउकोबाट निस्किसक्यो मम्मी कस्तो पसिना थियो त्यो रुमाल देऊ न पिरियड नै खान्छ म त हल्का होला भनेको च्यालेन्ज ब्रो यस्तै हो उसले खाएको थाहा रहेछ र अब सो गाइस खतरा पिरो छ अन्डा खानु पर्यो पिरो छैन यो कसरी खाने तासेर खानु साग मिठो रहेछ है त पिरो भयो पुरा अच्छा
यो यहाँ फाल्नु है अब त मम्मी अन्त खाँदैन पिरो भयो लास्ट चाहिँ पुरै सक्नुपर्छ अम्मम्मा यो पनि कस्तो पिरो रहेछ प्राउन तपाईँले ठुल्ठुलो ल्याउनु भयो बुढा होइन मिडियम सानो थिएन सानो थियो सानो मनपर्छ मैं तो फर्स्ट सीधा है मिठो हुने थियो साटो मलाई थोरै त्यो अंडा देऊ तिमी यो लैजाऊ नो वे भागमा जे परेछ त्यसले खानुपर्छ सो गाइस यसले खानुपर्छ कस्तो पाठो प्राउन चाहिँ मलाई 3 हालेर उ चाहिँ 2टा मात्रै हालेर छ मैले 2टा खाइसक्यो हाली बुढा ओइ क्यामेरामा चेक गर न कस्तै खाएको एउटाले खानु एउटा खाएको तर मिठो है बुढा ब्राउन पिरो भए पनि पिरो खान सक्दैन बा खो पास्ता सिधा पिरो खाने भन्नुहुन्थ्यो त बुढा यो त आएन त नि मैले बोलेको हो र तिमीले बोलेको तिमी खानुपर्छ चम्चाले खान मिल्दैन गालौँ न बस और म भोलि खाना बनाउँछु सक्दिनँ म सक्दिनँ बुढीसँग हारेको बिचारा रोयो त नि रोको हैन खाऊ न खाऊ
अन्डा खाने ससेज खाने खाऊ न मेरो बाल मुटु फुट्छ नखानु त्यसो भए मैले अरे ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा बेचारा लास्ट पिरो रहेछ कस्तो को खाएको पानी खानु नि क्या बोले भाई अब क्या बोले आइसक्यो क्या देखना पड़ रहा है अच्छा है मैं अंधा Cheers guys so स्पाइसी स्पाइसी छैन अरे कहना क्या चाहते हो आयो बेला आँसु आइरहेको छैन मिठो अमिलो भएर हो पेट दुख्छ होला माछा खाऊ बोल्नु भएन यस्तो नि खान्छ माछा र अन्डा साटौँ न साट्न मिल्दैन नि पुरा नदिन्थ्यो नि Women. है मलाई पिरो गर्छ के खुर्सानी खानु न क्या बोले भाई अब क्या बोले पछाडि कस्तो लाइट रहेछ हेर न गफारी पुरा रातै छ यहाँनेरि लागेको पुरा मक्पुलो पिरोले तिमी त सकेछ त यो खाउमा नि मात्रै म हार मान्छु नत्र मान्दैन कुन चाहिँ यो हो त्यो त तपाईको भाग हो नि त्यसो भने त म भोलि बिहान पर्सिसम्म खान्छु यतिकै ए त्यस्तो पाउँदैन नि टाइम तोकेको र टाइम भएन नि हुन्न नि गनाइहाल्छ नि त्यो गनाउँदैन बिस्तारै खान्छु हुँदैन पहिला म एकछिन सुत्छु 2 मिनट सुत्छु अब कति खाएको चाहिँ छ यस्तो खानु नसक्ने मान्छेले किन च्यालेन्ज गरे होला नि होइन अचम्म मैले गर्नु लाए जस्तो के बोले भाइ के बोले
अगाडि भन्नुपर्छ नि आफैले गर्ने अनि मलाई के थाहा त नि चाउचाउ पिरो हुन्छ भनेर थाहा छैन भनेको कहिले थाहा छैन र भनेको यो चाउचाउ त पिरो हुन्थेन नि यो हो त नि यसरी खानुपर्छ मलाई त यहाँ हटाउन सक्छ अब कति अठाइदिन्छु त्यो त माथि पुरा बिचमा यसरी हामीले जस्तो हामी त जल्दैन हामीले खाने पिरो काट्छ है म यो खारै सक्छु खोर्सानी पनि खानुपर्छ नि भागमा परेको त के बोले खोर्सानी बनाएको थिएन नि चाउचाउ मात्रै बनायो भने त्यस्तो भन्नु पर्यो ए बुढा तिमी झ्याली नखेल न यार कस्तो छ प्राउन कसले बनाएको मैले साँच्चै लाजे बेकार हौ मैले रे मैले त बनाउने सबै मैले बनाएको यहाँबाट कुछ भी नहीं है बेटा यही है चाउचाउ मात्रै बनाएको होइन ओ खूब जान्ने चाउचाउ मलाई चाहिँ पिरो धेरै हाल्दैछ कुछ भी मैले सकेँ त कहाँ सक्छ अब एउटा प्राउन त हो नि यो त कति खेल खानु अरू कहिले खानु यसले कसरी खानु च्यालेन्ज भाइ च्यालेन्ज पैसाको च्यालेन्ज भए पो भन्नु डल्दै सक्छ 500 दिने यहाँ त सय ल सयको बाजी ल दिनुपर्छ नि मेरो तिमीसँग त कहाँ छ र पैसा साँच्ची मेरो स्यालेरी हिजो आएको बिर्सेको अस्ति के बोल्यो नानी मैले त देखेन त कसले दियो पैसा मैसँग छ नि 100 च्यालेन्ज ल त्यो दुईटा खुर्सानी बराबर नखाने ल खोर्सानी नखाने साँच्ची अनि म चाहिँ कसरी खाने रहने झ्याली हाल्छ यस्तो हुँदैन खाने बेला डिस्टर्ब नगर्नु न हेर ढेगालेको के बोले छैन नि म खाना लागेको कि ठुलो मान्छेलाई ठुलो स्पेस चाहिन्छ नि ठुलो होइन तपाईँ मोटे हो
तिमीले लास्टमा त यो हातले खाने केही नि भनेको छैन है हातले खाने हुन्छ उसको धेरै छैन यहाँ त्यस्तो गर्न पाइँदैन नि यति हुँदैन म मान्दिन यहाँ तिमीले हार मैले जित्यो पहिला पहन एकछिन पिरो भयो 1 2 3 go Move. तिम्रो छ छिटो गुरास कोक खाने नाकमा पोलो चढ्यो हो बिस्तारै खानुपर्छ नि त नि सरी ल तिमीले जित्यो कस्तो भयो नाकमै पोलिरहेछ कति आँसु निकाल्यो त सर्काउँछ आफै अनि मैले सर्काएको हो त ल भयो ल तिमी जित्यौ ल किन रोन नि हार्यो भएर हारेर होइन नि पोलो इन गर्नु सो गाइज भन गाइस मेरो बुढी हारेपछि रुको होइन यो चाहिँ होइन के अरे लास्टमा चाहिँ हातले खाने उयो गरेर थियो को छिटो खाने भन्दाले चाहिँ उसले घर त्यही भएर मलाई सर्केर पिरो कस्तो पिरो एकदम पिरो थियो सबै नाकभरि आएको थियो आँखा पनि पोलिरहेछ अहिले पनि त्यही भएर यस्तो भन्नु लास्ट इन्डिङ गर्नु आज चाहिँ लास्टै पिरो भयो बिचरा तिमीलाई पनि पिरो भयो है यस्तो पिरो बनाउनु हुन्न नि पिरो बनाएको होइन नि यो 3x स्पाइसी नै यस्तो छ नि त यस्तो सबले खाएकै होला नि 3x स्पाइसी यस्तै हुन्छ नि त त्यही भएर एकदम लास्ट त्यो बब्बाल पिरो है हामीले चाहिँ फर्स्ट टाइम ट्राई गरेको अरू बेला हामी चाहिँ त्यही 2x स्पाइसी खाने मैले 2x पनि चाहेकै छैन यो चाहिँ एकदम पिरो के अनि त्यही हो सो आजको भिडियो चाहिँ यति नै हो गाइज हजुरहरूलाई कस्तो लाग्यो होला होइन लाइक कमेन्ट गर्नु होला त्यो बुढाबुढीको लास्टै उयो भयो मेरो बुढी रोयो बिचारा म दिन्छु 100 रुपैयाँ अनि त्यही हो कसले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक होइन कमेन्टहरू सेयर गरिदिनु होला सो बाई थ्याङ्क यू फर वाचिङ आवर्स भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सो हामीले खाएको देखेर हजुरले इन्जोय गर्नुभएको होला है